संघीय संसद का सदस्य साथीहरुले पार्टीकतामा महत्व दिएर छलफल को आयोजना गर्नु भएको रहेछ। हामीले पहिले कार्यदलमा काम गरेको नाताले हामीलाई पार्टीले एकताबद्ध बनाउनको लागि ती सहमतिहरुको कार्यान्वयन कसरी हुन्छ भन्ने जिज्ञासाका साथ उहाँहरुले यो कार्यक्रमको आयोजना गर्नु भएको रहेछ। हामीले 10 बुँदे सहमतिको महत्व र त्यसको कार्यान्वयनको स्थितिको बारेमा उहाँहरुलाई जानकारी गरायौं र उहाँहरुले एकमतले नेकपा एमालेलाई एकताबद्ध बनाएर अगाडि बढ्नुपर्छ, जे जे समस्याहरू छन् त्यसको समाधान गर्नुपर्छ र हामी ती समस्या समाधान गर्नको लागि र पार्टीलाई एकताबद्ध रूपमा अगाडि बढाउनको लागि हामी संघीय संसदका सबै सदस्यहरू कटिबद्ध छौं। यसमा तपाईहरु प्रयत्न गर्नुस्, 10 मध्ये सहमति भइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने कुरामा पनि भूमिका खेल्नुस् भनेर उहाँले जोड दिनुभयो। हामीले भन्यौं हामीले त 10 मध्येमा अधिकतम प्रयत्न पनि गर्यौं, यसको कार्यान्वयन होस् भन्ने कुराको लागि पनि हामी आफ्नो ठाउँबाट भूमिका खेल्न तयार छौं, तपाईहरुबाट पनि त्यसतर्फ सक्दो योगदान होस् भन्ने हामीले उहाँहरुलाई विशेष आग्रह गर्यौं। अनि हामी त एकताबद्ध बनाउनु पर्छ भनेर नै 10 मध्ये सहमति गर्ने कार्यदलका त्यतिबेलाका सदस्य हुँ। मलाई विश्वास छ नेकपा एमाले एकताबद्ध भएर अगाडि बढ्छ। त्यो अन्तर्विरोध चर्केको बेलामा त्यस्ता अभिव्यक्तिहरू केही समयसम्म आइरहन्छन्, तर मूलभूत रूपमा देश जनताप्रति जिम्मेवार भएर सोच्दा र आज र भोलिको लागि दुवै स्थानको लागि जिम्मेवार भएर सोच्दा अवश्य पनि जोसुकै व्यक्तिले अन्तत पार्टीलाई एकताबद्ध बनाएर अगाडि लैजाने कुरामा सहमति गर्न तत्परता देखाउँछन् जस्तो मलाई लाग्छ। मलाई थाहै छ पत्रकार साथीहरूलाई नेकपा एमालेभित्र केही समस्याहरू छन्, ती समस्याहरू समाधान उन्मुख दिशामा गएका छन् र त्यो समाधान उन्मुख दिशामा लिएर जानको निम्ति सबैभन्दा महत्त्वपूर्ण कडीको रूपमा 10 मुद्दाको सहमति हो। त्यो 10 बुँदे सहमति हुँदाहुँदै पनि अझै पनि समस्याहरू अझै थाई रूपले समाधान भइसकेका छैनन्। हुन त एउटा जीवन्त पार्टीभित्र छलफलहरू हुन्छन्, विवादहरू हुन्छन्, तर यो विवाद चाहिँ नि जीवन्त पार्टीको भन्दा पनि स्वार्थमा आधारित हो कि भन्ने चाहिँ नि जनमानसमा गइरहेको छ। विचारमा आधारित होइन, महाधिवेशनका मुद्दाहरूमा आधारित होइन। हामी सिद्धान्त सबैले एउटै मानेका छौँ, हाम्रा नीति कार्यक्रमहरू एउटै छन्, तर पनि विवाद चाहिँ समाधान हुन सकिरहेको छैन। यसै सन्दर्भमा 10 कमरेड स्थायी समितिमा रहनुभएका कमरेडहरूबाट एउटा 10 मुद्दाको सहमति आयो, सङ्कट समाधानको एउटा सहमति आयो। त्यो सहमतिको आसपास रहने गरी अब यो पार्टीको विवादलाई स्थायी रूपले समाधान गर्नुपर्छ र हाम्रो आन्तरिक एकतालाई सुदृढ गर्नुपर्छ भनेर हामीले एउटा अभियान सिर्जना गऱ्यौँ प्रतिनिधि सभाका सदस्यहरूबाट। र त्यही अभियान अन्तर्गत हामीले उहाँहरू 10 कार्यदलका सदस्यहरू र त्यसभित्र पनि 2 संयोजकलाई बोलाएर उहाँहरूको धारणा चाहिँ हामीले सुन्यौँ र हाम्रो आफ्नो तपाईँहरू अब निस्कनु भएको छ, तपाईँहरूले समाधानको बाटो खोज्नु भएको छ, पहिलाउनु भएको छ, अब हामी तपाईँहरूको साथमा छौँ, यसलाई चाहिँ पूर्ण रूपले आन्तरिक एकतालाई पूर्ण रूपले सुदृढ बनाएर लिएर जाने अभियान अन्तर्गतको यो आजको चाहिँ नि एउटा छलफल कार्यक्रम।